असोज 15 को न्यूज क्याप्सुलमा यहाँहरुलाई स्वागत छ म प्रतिमा सापकोटा सुरु गरौ अपडेटेड न्यूजहरुबाट नेकपा एमालेको प्रथम विधान महाधिवेशन शुक्रबार देखि 3 दिन सम्म ललितपुरको गोदावरीमा आयोजना भएको छ महाधिवेशनको उद्घाटन शुक्रबार पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा सामाजिक सुरक्षा भत्ता लगायत विभिन्न सेवा र सुविधाहरूको व्यवस्था गरेकाले प्रभावकारी र सम्मानपूर्ण कार्यान्वयन गर्न आह्वान गरेकी छिन् थौलागिरी हिमालमा पहिलो पटक नेपाली महिलाले सफल आरोहण गरेका छन् थौलागिरी गाउँपालिका चारमा पर्ने उक्त हिमालमा पूर्णिमा श्रेष्ठ र पासाङ लामु शेर्पा अङ्किताले सफल आरोहण गरेका हुन् काठमाडौँ उपत्यकाका तीन जिल्ला काठमाडौँ ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले आज बिहानदेखि लागू हुने गरी मास्क नलगाउने यात्रुले सार्वजनिक सवारी साधनमा यात्रा गर्न नपाउने निर्णय गरेको हो नजिकिएको दशैं र तिहारमा यात्रुको चाप हुने भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अक्टोबर महिनाका लागि 5 साना जहाज र 10 ठूला जहाज गरी दैनिक 15 उडान थप गर्ने भएको छ अन्तरिक्षमा आफ्नै सेटेलाइट स्थापना गर्ने उद्देश्यका साथ नेपाल दूरसञ्चार प्राधिकरणले भू उपग्रह राख्ने प्रक्रिया पुनः अगाडि बढाएको छ प्राधिकरणले भू उपग्रह स्थापनाको नियमन तथा सुरक्षा कानूनी संरचना व्यावसायिक ढाँचा प्राविधिक आवश्यकता तयार पार्ने प्रक्रिया अगाडि बढाएको प्राधिकरणले जनाएको छ र साफ च्याम्पियनसिपको 13 संस्करण आज शुक्रबारबाट मालदिप्समा सुरु हुँदैछ आजको पहिलो खेल श्रीलङ्का र बङ्गलादेश बीच हुनेछ भने दोस्रो खेल नेपाल र मालदिप्स बीच हुनेछ